हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्यालोरीमेट्री र न्युटन्स ल अफ कुलिङको केही पास्ट न्युमेरिकल गर्न गइरहेको छौँ। ध्यान दिऊ है। र हिटसँग रिलेटेड हामीले अगाडि पनि न्युमेरिकल्स गरिरहेको थियौँ। र म सबैलाई के रिक्वेस्ट गर्छु भने यो टपिकको न्युमेरिकल गर्नुभन्दा अगाडि थोरै यसको थ्योरिटिकल पार्ट पनि हामीले रिभिजन गराउनुपर्छ र डाइरेक्ट न्युमेरिकल आइन्छ भने हामीलाई गाह्रो हुन सक्छ र ठीक छ। अब यहाँ हामी तीनटा क्वेशन गर्न गइरहेको छौँ र किनभने क्यालोरीमेट्री र न्युटन्स ल अफ कुलिङबाट यही नै क्वेशन रिपिट भइरहेछ म्याक्सिमम। ठीक छ। अब धेरै एक्स्ट्रा चाहिँदैन यति भएपछि लगभग हेर कि बोर्ड एक्जाममा यस्तै नै रिपिट भइरहेछ। अनि जुन हामी यसपछिको अर्को टपिक छ फेज चेन्ज भन्न आउँछ त्यहाँ ल्याटेन्ट हिट वाला, त्यहाँ चाहिँ धेरै क्वेशन बन्छ। तर यो टपिकमा एकदम ठिक्क ठिक्क खालको क्वेशन छ, तर एकदमै रिपिटेड छ यो तीनटा क्वेशन। जुन फर्मेट आज हामी गर्न गइरहेका छौँ दिस आर भेरी मच रिपिटेड वान्स है। अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ। र सुरु गर्नुभन्दा अगाडि तिमीलाई इन्फर्म गरिहालौँ कि यो तीनटा क्वेशन कुन टाइममा सल्भ भएको छ भनेर यसको सल्भिङ टाइम तल मैले कमेन्टमा राख्दै हुन्छु र त्यो तिमीलाई एक्जामको टाइममा कुनै पर्टिकुलरमा डाउट लाग्यो भने तिमी त्यहाँ क्लिक गरेर भिडियो डाइरेक्ट हेर्न सक्छौ हेर। अनि अर्को पनि इन्फर्मेसन हेर कि यहाँ तिमीलाई ह्यान्डराइटिङ अलिक सानो र अनक्लियर लागिरहेछ भने यसको हाई क्वालिटी इमेजको पनि मैले लिङ्क तल कमेन्टमा पनि र डिस्क्रिप्सनमा पनि राखिदिएको छु र तिमीले त्यहाँ क्लिक गरेर यसको अलिकति प्योर भर्जन हेर्न सक्छौ र मतलब अलिक क्लियर खालको है प्योर इमेज हेर्न सकिन्छ। यहाँ अलिक तिम्रो ब्लर आउन सक्छ है किनभने ह्यान्डराइटिङ सानो लेख्नुपर्छ र ताकि धेरै हटाओस्। ठीक छ। ल अब हामी सुरु गरौँ है त। अब फर्स्टमा आएर क्वेसन नम्बर 1 हेर्दियौ। क्वेसन नम्बर 1 हेर। अब यसले के भन्छ हेर त ल। अ कपर कन्टेनर of mass 300 gram contains 500 gram of water at temperature 15 degree centigrade. Very simple. A 560 gram block of aluminium at temperature 100 degree centigrade is dropped in the calorimeter and the temperature is observed to increase to 22.5 degree centigrade. 2 बनायो रे हो, increase by बनाएन र। increase by भने के हो, यतिले बढ्यो भने। increase 2 भने के हो न, बढेर यहाँ पुग्यो भने यार, बुझ्यौ है। फिर increase 2 हो त्यो increase by हैन, एकदम ध्यान दिऊ है यहाँनेरि। अनि फाइन्ड द स्पेसिफिक हिट क्यापेसिटी अफ एल्युमिनियम भन्छ र एकदम सिम्पल छ यो। र यो क्वेशनहरुको लागि गिभन यहाँ छ है, यो मैले ग्रीनमा लेखिदिएको छु हेर। अब सकेसम्म वाटरको 4200 दिइरहेको हुन्छ, यहाँ 4190 दिइरहेको छ हेर। जे दियो त्यही हाल्नुपर्छ हामीले। ठीक छ है, बुझिहाल्छु मजाले। अब सुरु गरिदिऊ र। अब यस्तो क्वेशन हामी डायग्रामेटिकली नै गरौँ है। फर्स्टमा यसले यस्तो भन्छ हेर त ल। हाम्रो के छ भने हामीसँग कपर भेसल छ, यो कपरको भेसल, यो के भन कपरको भेसल हो। ठीक छ। अब यसको मास के छ भन त ल 300 ग्राम। ल मास अफ कपर को छ भन 300 ग्राम, बुझ्छौ है। ल म गिभन लेख्दिन है यो गरेपछि तिमीले एक्जाममा लेख्नु। अनि यहाँ पानी छ र। अब यो पानी कति छ भन त ल 500 ग्राम हेर। म्हणजे यो वाटर छ जुन H2O छ र मास अफ वाटर कति छ भन त 500 ग्राम हेर। यो बुझिहाल्छौ है। अनि अर्को के छ भन त ल a block of aluminium at temperature 100 degree centigrade. ध्यान दिऊ। अब यहाँ तिमीले ब्लक बनाऊ, यो ब्लक एल्युमिनियम को छ र यो एल्युमिनियम को र मास अफ एल्युमिनियम यो कति छ भन्दियौ त ल 560 ग्राम हेर। 560 ग्राम हेर, बुझ्छौ है। अनि यसको टेम्परेचर कति छ भने यसलाई थीटा 2 मान होला 100 डिग्री सेन्टिग्रेड छ र यसको थीटा 1 पनि दिएको थियो हामीलाई कति भने 15 डिग्री सेन्टिग्रेड हेर। ध्यान दिऊ है। तिमीले जेरोथ ल अफ थर्मोडायनामिक्स पढेकै छौ र मजाले, थर्मल इक्विलिब्रियमहरु पढेकै छौ र यसबाट तिमीले के बुझ्छौ भने यो जुन टेम्परेचर वाटरको दिइराछ त्यही टेम्परेचर क्यालोरीमिटरको पनि हो र। ध्यान दिऊ है। यो दुईटा त थर्मल इक्विलिब्रियममा छ र अर्थात 15 भनेकै यो कपरको पनि हो वाटरको पनि हो, यो बुझ्नुपर्छ है हामीले। अनि 100 चाहिँ एल्युमिनियमको ब्लकको हो र यहाँसम्म ठीक छ। अब उले के भन्छ हामी यसलाई यसमा मिसाउँ र यसलाई तिमी यसमा चोपल्देऊ, प्लन्ज गर यसमा। अब उले भन्छ के भन कि फाइनल टेम्परेचर 22.5 पुग्छ अर्थात यसको थीटा लेखौँ ल, यो कति हुन्छ भने 22.5 डिग्री सेन्टिग्रेड भनेर। अर्थात ध्यान देऊ यो त चिसो छ र यसको कम्पेरिजनमा। अब यसको 100 छ, अब 15 मा लगेर मिसाउँछौ भने त टेम्परेचर यसको घट्छ, यसको बढ्छ हेर। अब यसको घटेर यसको बढेर यो तीनटैको एकैचोटी फाइनल कति हो 22.5 हेर। अर्थात तिमीले यो पानीमा चुप्दै भने के हुन्छ के टाइम पछि पानीको टेम्परेचर पनि यही, एल्युमिनियमको टेम्परेचर पनि यही, अनि कपर भेसलको पनि टेम्परेचर यही हेर। यसलाई भन्छ हामी फाइनल टेम्परेचर, लास्टको रिजल्टेन्ट टेम्परेचर हेर हाम्रो यस्तो छ। ठीक छ। अब उले भन्यो ध्यान दिऊ त ल कि यसको स्पेसिफिक हिट क्यापेसिटी निकाल। अब स्पेसिफिक क्यापेसिटीलाई हामी अहिले सी मान्दियौ र। अब सी अफ एल्युमिनियम वाट भन्छ र। ठीक छ। अब यहाँ तिमीलाई सी अफ कपर दिनु पर्यो र अनि यहाँ सी अफ वाटर दिनु पर्यो र। अब सी अफ वाटर त्यहाँ कति छ त ल 4190 छ र जुल केजी डिग्री सेन्टिग्रेड हेर।
बुझिहाल्छौ मजाले ठीक छ ल अनि अब कपर कति छ त्यहाँ हो त्यहाँ दिएकै छ तिमीलाई 390 हेर भनेपछि 390 अब युनिट बुझिहाल्छौ है जुल पर केजी पर डिग्री सेन्टिग्रेड बुझ्छौ हेर ल यो हाम्रो टोटल सिनेरियो हो हेर अब हामीलाई थाहा छ र प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ कि हिट गेन भनेको हिट लस हो अथवा हिट लस उसले जति गर्यो हिट गेन यसले त्यति गरिरहेछ प्रोभाइडेड दैट कि सराउन्डिङमा चाहिँ हिट लस हुनु भएन यो कन्डिसन यहाँ लाग्या हुनुपर्छ है कि सराउन्डिङमा हिट लस हुनुहुन्न अथवा यसलाई केही तिमीले इन्सुलेटिङ च्याम्बरमा यो एक्सपेरिमेन्ट गर्नु पर्यो भनेर यहाँसम्म बुझ्छौ अब हामी फटाफट गरिदिउँ भनेर कि यसले के गर्छ भने हिट लस गरिरहेछ किन यो हायर टेम्परेचरमा छ र यसले हिट गेन गर्छ र बुझ्छौ है अब सिम्पल छ र यो मजाले बुझ्छ नि यहाँसम्म अब म गिभन लेख्दिन है तिमीले गिभन मजाले लेख्नु र यसमा गिभन एकदम लेख्नुपर्छ र एक प्याराग्राफ लाग्छ र ठीक छ ल्याङ्ग्वेज लेख न मास अफ कपर क्यालोरिमिटर त्यसपछि के भन्छ त स्पेसिफिक क्यापेसिटी अफ कपर भन्दै ब्र्याकेट लाउँदै सिम्बल लेख्दै डेटा लेख्दै गरेर ठीक छ अब हामी डाइरेक्ट गरौँ है ल वी नो दैट के हुन्छ मतलब हिट गेन्ड बाइ के भन्दै मतलब बाइ क्यालोरिमिटर एन्ड वाटर भने के हुन्छ मतलब हिट लस्ट बाइ ब्लक हेर हाम्रो ब्लकले यहाँ के गरिरहेछ भने हिट लस्ट गरिरहेछ र बुझ्छौ मजाले बुझ्छौ और अब यहाँ हेर्दिउ ल अब फर्स्टमा क्यालोरिमिटरको लागि कुराहरु हेर ठीक छ ध्यान देऊ है यो डेटा हो नि फेरि यति होइन है फेरि यति त तिम्रो डेटा हो यहाँ बल्ल स्टार्ट भएको हिसाब है ल अब ध्यान देऊ के हुन्छ भने कि फर्स्टमा क्यालोरिमिटरको लागि हेर्दिउ यम के को कपरको सी कपरको डेल्टातिर पनि कपरको हेर बुझ्छ यहाँसम्म प्लस हेर क्यालोरिमिटर सक्यो वाटरमा हो हेर कि यम वाटरको यो पनि वाटरकै यो पनि के भन वाटरकै हेर बुझिन्छ है अब तिमी ब्लकमा हो हेर कि मास पनि एल्युमिनियम ब्लकको अनि त्यसपछि यो पनि एल्युमिनियम ब्लकको र डेल्टातिर पनि एल्युमिनियम ब्लककै हेर यहाँसम्म क्लियर छ अब ध्यान देऊ अब क्यालोरिमिटरको मास कति छ भन्दा ल यहाँ दिएको छ हामीलाई कि 300 ग्राम हेर 300 यहाँ ग्रामै हाल्दा हुन्छ किनभने ग्राम हाल्छु युनिट क्यान्सल हुन्छ फरक पर्दैन हेर ठीक छ तर मिक्स मार्क्स चाहिँ गर्नु भने कि सबै ग्राम गर सी सबै केजी गर हेर फरक पर्दैन अब त्यसपछि यो कति छ 390 ल अब यो कति छ मतलब ध्यान देऊ डेल्टा सी ने के हुन्छ ध्यान देऊ फाइनल कति छ मतलब 22.5 अहिले कति थियो 15 भयो अब 22.5 मा 15 घटाउ हेर कति आउँछ भने यो 7.5 आउँछ क्यारे भनेपछि यो कति आउँछ भने अब 7.5 आउने भयो ठीक छ बुझिहाल्छौ मजाले हेर ठीक छ यहाँसम्म अब यहाँ पनि त्यही हेर कि वाटरको मास कति छ 500 यसो कति छ त ल 4190 ल अब यो पनि कति हुन्छ 7.5 हुन्छ र किनभने यो र यो त सेम हो अहिले कुरा भइसकेको छ र अब यहाँ हेर्दै कि मास अफ एल्युमिनियम कति छ त ल 560 र यसको लागि हामीले निकाल्नु छ र यो त हामीलाई चाहिएको छ अनि हाम्रो यो कति हुन्छ त ल सुरुमा कति छ भने 100 छ फाइनली कति हुन्छ भने 22.5 अब तिमी सबट्र्याक्सन गर्छौ हेर ठुलो माइनस सानो गरेर मजाले अब गर्दा फेरि कति आउँछ मतलब 100 माइनस 22 गरेर फर्स्टमा त यो कति हुन्छ भने 78 हुन्छ गाडी हो अनि 78 मा अझै तिमीले 0.5 घटाउ भने कति हुन्छ भने यो 77.5 हेर कति हुन्छ भने 77.5 हेर अब तिमी हिसाब डाङडुङ गर यो निकाल हेर ठीक छ ल थोरै यहाँ हेर्दै निकालिहालौ ल यहाँ हेर्दै एकछिन ध्यान दिएर है थोरै ध्यान दिऊ है ल और यो कति हुन्छ मतलब ज्यापै हिसाब गरौँ है ल सँगै गरौँ है त ल सँगै गरौँ है यन्त्र लगाऊ ल 300 * 390 * 7.5 हेर कति आउँछ भने 877500 हेर 877500 आउँदो रहेछ अब यसपछि हेर्दिउ ल 500 * 4190 * कति मतलब 7.5 हेर यो कति आयो मतलब धेरै आउँछ यो त कि 1571 अनि के छ मतलब 2500 हेर यदि आएछ अरे ठीक छ अनि अर्को अब के छ भन्दै ल उता हेर 560 * 77.5 560 * 77.5 हेर यो त कति आयो मतलब 43400 अनि के छ भने सी अफ एल्युमिनियम हेर बुझ्छौ अब डिभाइड गर्दै गएर लाइन मजाले इजी छ हेर 877500 प्लस कति मतलब 1571 अनि 2500 हेर डिभाइड के भने 43400 यो त कति आयो मतलब 382.25 आयो त्यसैले देयरफोर सी अब ए कति आयो त 382.25 के आउँछ भने यो जुल पर केजी पर डिग्री सेन्टिग्रेड हेर बुझ्छौ है सिम्पल आन्सर आइसक्यो तिमी यहाँ के पनि गर्न सक्थ्यौ भने यो कमन तानेर अनि जोडाए हुन्थ्यो र छोटोमा आउँथ्यो अब गरी मैले पुर्याएर यसबाट के बुझिन्छ भने यो पनि देखिन्छ रे यसबाट कि यति हिट तिम्रो क्यालोरिमिटरले गेन गरेछ यति हिट तिम्रो के भन्छ मतलब वाटरले गेन गरेछ अनि
यदि टोटल हिट के छ भने एल्युमिनियमले लस्ट गर्छ र बुझ्यौ है र तिमीले यहाँले यो कमन तान्न गरे भए इजी हुन्थ्यो र बुझ्यौ मजाले ल यसरी हाम्रो फर्स्टको आन्सर आयो र यहाँसम्म एकदम क्लियर छ है एकदमै रिपिटेड क्वेशन हो यो ध्यान देऊ यो क्वेशन त 3 चोटी 4 चोटी भन्दा धेरै आएको छ एक्जाममा राम्रो हेर्दियौ सारै नै सिम्पल छ यो अति नै सजिलो छ र लङ क्वेशनको लागि है न्युमेरिकलमा यति सजिलो कहाँ आउँछ त पत्ता ठीक छ ल मेट्दा हुन्छ नि मजाले ध्यान देऊ र है ल मेटौ है त थोरै ल अब हेरौँ हामी यहाँ 2 नम्बर हेर यसले के भन्छ ल हेर त अ सब्स्टेन्स टेक्स 3 minutes in cooling from 50 degrees centigrade to 45 degrees centigrade and takes 5 minutes in cooling from 45 degrees centigrade to 40 degrees centigrade. What is the temperature of surrounding भन्छ यो त न्युटन ल अफ कुलिङ बाट आयो र यो क्वेशन पनि अलि रिपिटेड खालको छ है ध्यान दिएर हेर्दियौ एकदम राम्रो क्वेशन छ यो र यसमा अर्को टेल पनि आउन सक्थ्यो र ध्यान दिएर सुन्दियौ त अनि उले यो पनि सोध्न सक्थ्यो र कि फाइन्ड द टाइम रिक्वायर्ड इन कुलिङ फ्रम 40 डिग्री सेन्टिग्रेड टु 35 डिग्री सेन्टिग्रेड यसरी अर्को पनि टेल यसले जोड्न सक्छ है यहाँ ध्यान देऊ यस्तो पनि क्वेशन छ र तर यो क्वेशनमा तिमीलाई के गर्नु त ल सराउन्डिङको मात्रै टेम्परेचर निकाल्देऊ यहाँ छ र एक स्टेप छोटो भयो त्यसो भए ठीक छ ल ध्यान देऊ यो पनि डायग्रामेटिकली बुझौं फर्स्टमा त ध्यान देऊ ल फर एक्जाम्पल यो हाम्रो एपरेटस छ ल र यही गर्दिनु है सबै ल बुझिहाल्छौ अब यो सराउन्डिङ थीटा एस ल र यो सराउन्डिङ हो थीटा एस यो पुरै हाम्रो सराउन्डिङ हो र ठीक छ अब फर्स्ट कन्डिसनमा हेर हाम्रो कुनै ब्लक छ र हामीसँग ठीक छ है र यो केही टाइम पछि कुल हुन्छ र सेम सामान है सेम मास ध्यान देऊ अब सुरुमा कति थियो त ल 50 डिग्री सेन्टिग्रेड थियो अनि कति भयो त यो 45 डिग्री सेन्टिग्रेड भयो कति टाइममा भने 3 मिनेटमा यति भयो बुझ्यौ है मजाले अब सेकेन्ड कन्डिसन हेर यही ब्लक छ फेरि पनि एउटै सामान हो यो ध्यान देऊ र यो फेरि पनि कुल भयो र अब भयो के भन्छ ल अब 45 डिग्री सेन्टिग्रेडबाट कति भयो यो 40 डिग्री सेन्टिग्रेड गयो अनि उले टाइम भन्छ 5 मिनेट हेर अब तिमीले भन्ला हो यहाँ ध्यान दिएर हेर है अब कि सर किन टाइम फरक कि यहाँ पनि 5 नै घट्या हो यहाँ पनि 5 नै घट्या हो तर टाइम किन बढी लाग्यो ध्यान दियो त ल न्युटन ल अफ कुलिङले के भन्छ भन ध्यान दियो त ल कि रेट अफ ध्यान दियो त ल रेट अफ लस अफ हिट हेर भने के छ प्रोपोर्सनल हुन्छ भन डिफरेन्स इन टेम्परेचर बिट्विन लिक्विड एन्ड सराउन्डिङ हेर अथवा बडी एन्ड सराउन्डिङ हेर बडी मानिने भयो यसलाई बडी एन्ड सराउन्डिङ हेर यो भन्न खोज्या हो ध्यान दियो त ल अब 50 हुँदा फेरि ध्यान दियो त ल 50 हुँदा फेरि 50 माइनस थीटा एस ठुलो आउँछ अब 45 माइनस थीटा एस त त्यही हो तर यहाँ जुन 40 माइनस थीटा एस छ त्यो त झ्याप्पै कम आउँछ बुझ्यौ है अर्थात यो सेलाउँदै गयो भने यो डिफरेन्स घट्दै जान्छ र अब यसले धेरै टाइम लाग्छ र यो सेलाउन अब बुझ्यौ है यसमा के बुझिन्छ भन्दा जति जति टेम्परेचर घट्दै जान्छ त्यति त्यति बढी टाइम लाग्छ र त्यसलाई फर्दर घट्नमा अब बुझिन्छ है कि चिसो कुरा झन् ढिलो आउँछ के अनि तातो कुरा चाँडो आउँछ र जस्तै न्युटन ल अफ कुलिङको नारा पनि छ र कि जति धेरै ग्याप हिट लस ज्याप ज्याप भन्दैन म है त्यही हो र यो कि ग्याप धेरै भएपछि फटाफट हिट लस हुन्छ ग्याप कम छ भने स्लो हिट लस हुन्छ र ग्याप मतलब के भन टेम्परेचर ग्याप बिट्विन यो बडी एन्ड सराउन्डिङ र यहाँ टेम्परेचर ग्याप धेरै छ फटाफट लस भयो यहाँ टेम्परेचर ग्याप कम भइसक्यो अब बिस्तारै लस भइरहेछ बुझ्छौ अब तिमीले बुझ्यौ होला र कि जुन हाम्रो एन्सर आउने वाला छ यो 40 भन्दा पनि सानो आउनु पर्छ किनभने सराउन्डिङको टेम्परेचर भन्दा कममा त कसरी घट्छ र यस्तो हुन र इक्विलिब्रियममा भइहाल्छ तुरुन्तै बुझ्छौ है अर्थात तिम्रो एन्सर 40 भन्दा पनि सानो आउँछ सिधा कुरा बुझ्छौ है ल अब के भने बुझ्यौ नि यो क्वेशनले अब हामीले थोरै सल्भ गरौँ र राम्रो क्वेशन छ है ध्यान देऊ ल अब फर्स्ट हामी यो गरौँ र ध्यान दिएर हेर्दै अब यसको पनि ल्याङ्ग्वेज त्यति हामीले नलेखे पनि हुने हो ठीक छ म बिना ल्याङ्ग्वेज जोड्दिन्छु है तिमीले चाहिँ ल्याङ्ग्वेज लेखेर गर्नुपर्छ अब तिमीले ल्याङ्ग्वेज यसरी लेख्न सक्छौ अरे कि लेट मास अफ बडी बी m एन्ड इट्स स्पेसिफिक हिट क्यापेसिटी बी s भन्दा तिमीले के ल्याङ्ग्वेज लेख्न सक्छौ ठीक छ तर म यहाँ डाइरेक्ट गरिदिन्छु ठीक छ अनि यहाँ अरु कुरा के बुझाउ भने थीटा s भने के भन टेम्परेचर अफ सराउन्डिङ हेर के भन्देऊ टेम्परेचर अफ सराउन्डिङ अब यो क्वेशन नम्बर 2 हेर सिम्पल छ हेर्देऊ ध्यान दिएर है फर्स्टमा यहाँ फर फर्स्ट केस लेखौं फर फर्स्ट केस ठीक छ अब तिमीलाई न्युटन ल अफ कुलिङको फर्मुला मजाले आउँछ र हुन्छ के भन त यस्तो हुन्छ रे कि q बाइ t हिट बाइ टाइम यो लेखे हुन्छ र अनि यो भने के हुन्छ त ल माइनस के हुन्छ न थीटा एभरेज माइनस के भन्दा थीटा सराउन्डिङ हेर यस्तो हुन्छ है यो माइनस तिम्रो साइन कन्भेन्सनको लागि हाल्दिएको हिट अमाउन्ट डिक्रिज गरेर जान्छ नि त बडीबाट यो भन्दा माइनस हाले हुन्छ अथवा तिमी हिसाब गर्नको लागि नहाले नि हुन्छ यो किनभने एकछिनमा हामीले रेसियो लिन्छौं रेसियो लिँदा फेरि काटिन्छ अरे यो ठीक छ बुझिहाल्छ मजाले नलेख्ने हुन्छ है यो थ्योरेटिकल्लीमा चाहिँ लेखा हुन्छ अरे यहाँ
थ्योरेटिकल कुरामा लेख्दै हुन्छ हिसाबमा तिमीले हाल्ने भयो नहाल्ने भयो र यो काट्ने कुरा हो यो। अब यहाँ ध्यान दियो है त्यसको मिनिङ बुझ्यो र अब यसले भन्न खोजेको के भन रेट अफ लस अफ हिट, हिट बाइ टाइम भनेको त्यही हो ठीक छ। अब यहाँ भने के हुन्छ मतलब यो त प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भइहाल्यो। थीटा एबी भने के हो कि हाम्रो बडीको एभरेज टेम्परेचर भनेर यो बडी हो र कहाँबाट हिट लस भइरहेछ त्यो, अनि यो हाम्रो के हो भने दिस इज सराउन्डिङ, दिस इज सराउन्डिङ र बुझ्छौ है। यो दुईटाको मिनिङ बुझ्न अति आवश्यक छ है, ध्यान देऊ। यो बडीको एभरेज टेम्परेचर लिन्छौ तिमी, ध्यान देऊ, अनि यो हाम्रो सराउन्डिङको टेम्परेचर हो बुझ्छौ। अब यो फर्स्ट केसलाई लगाउन गइरहेको छु र ध्यान देऊ है, यो फर्मुला साह्रै महत्त्वपूर्ण छ नि फेरि ल। और अब हिट लस भने के हुन्छ भने एमएस के हुन्छ ई चेन्ज इन टेम्परेचर र टाइम टेकन कति छ भने 3 मिनेटमै हाल्दै हुन्छ र किन यो पनि मिनेट एउटै डाइमेन्सन छ र सिधा हाल्दै भयो केही फरक पर्दैन। अब यहाँ के हुन्छ भने के त के नै छ थीटा एभरेज, एभरेज भने के हो भने हाम्रो बडी के छ त 50 बाट 45 मा आएको छ र के भएको छ रे 50 बाट 45 मा आएको छ। अब तिम्रो एभरेज के हुन्छ मतलब 50 प्लस 45 बाइ 2 र भन्न खोजेको के भने जुन बडी कुलिङमा गइरहेछ त्यो बडीको एभरेज टेम्परेचर हो र बुझ्छौ नि। उता के छ भने सराउन्डिङको टेम्परेचर, यो त हामीले निकाल्नु पर्ने हो क्या, यो त देखेकै छैन यहाँ सब बुझ्छौ भेरी गुड। अब यहाँ हेर्दै हो र कि एम र एस भनेको मास र स्पेसिफिक हिट क्यापेसिटी हो, यो त हाम्रो गिभन जीवन छैन तिमीले मान्नु चाहिँ पर्यो र। अब चेन्ज इन टेम्परेचर के छ मतलब 50 माइनस 45 र के छ भन्दै त ल 5 छ, त्यसो भए अपॉन 3 यो गरे के हुन 50 माइनस 45 के चेन्ज इन टेम्परेचर अफ बडी नि त। क्यू भने के हुन्छ हिट लस्ट बाइ बडी, त्यसलाई तिमी गर्छौ के भने यसको इनिशियल टेम्परेचर माइनस फाइनल टेम्परेचर, त्यही गर्ने हो फटाफट। अब यहाँ के हुन्छ मतलब के अब यो जोडेर आधी गरेर अब 50 का आधी के हुन्छ 25 हेर, यसको आधी हो 20 अनि फेरि 2.5 हेर भनेपछि 25 20 2.5 ले कति हुन्छ मतलब यो 47.5 हुन्छ जस्तो हो। यो कति हुन्छ मतलब 47.5 माइनस के मतलब थीटा सराउन्डिङ। यहाँ सब बुझ्छौ है, बुझ्छौ नि मजाले, एकदम मजाले बुझिन्छ। अब यसलाई तिमीले 1 मान, किन यो भन्दा फर्दर सल्भ गर्न गाह्रो हुन्छ हामीलाई, यसलाई 1 मान्दियो। यहाँ सब क्लियर छौ, क्लियर छौ है। अब यही हामी गरौँ कसलाई भन सेकेन्ड केसमा आएर लेख्दियौ यहाँ त्यसै फर सेकेन्ड केस, फर सेकेन्ड केस ध्यान दिएर हेर्दियौ। अब यही काम दोहोरिन्छ रे, यही सेम टु सेम हो। अब हुन्छ के भन्नु ल क्यू बाइ टी, अब यो के हुन्छ भने त्यही सेम टु सेम के अनि थीटा एभरेज माइनस थीटा के भने सराउन्डिङ हेर बुझ्छौ है, भेरी गुड। अब यहाँ हेर अब यसको के हुन्छ मतलब एमएस डेल्टा थीटा सेम टु सेम, टाइम के छ भने टाइम 5 छ र टाइम 5 मिनेट ठीक छ इक्वल टु अब हाम्रो के छ भने के त के नै छ। अब थीटा एभरेज भने के हुन्छ भने 45 प्लस 40/2 यो कति हुन्छ भने अब 45 प्लस 40/2 माइनस थीटा सराउन्डिङ के छ भने जस्ताको तस्तै हेर। यहाँ सब क्लियर छ है, क्लियर छौ नि ल थोरै मेटौँ है। अब यहाँ हेर्दै हो र और अब एमएस ध्यान दियो त ल चेन्ज इन टेम्परेचर के छ भने 45 माइनस 40 यहाँ पनि 5 हो त्यसो भए यहाँ पनि 5 भयो र बाइ 5 छ र यो काट्छ अब एकछिनमा अहिले काट्दियो ल के हुन्न। अब यता हेर ल हाम्रो के छ एज इट इज हेर। अब यो हुन्छ के भने 45 प्लस 40/2 अर्थात के हुन्छ भने यो त 20 20 40 ल 2.5 अर्थात कति आउँछ भने यो त 42.5 आउने भयो। कति भने 42.5 माइनस कति छ थीटा सराउन्डिङ। यहाँ सब बुझ्छौ, यहाँ सब बुझ्छौ र। अब यसलाई तिमीले डबल आई माने हुन्छ, सिंगल आई र डबल आई भइहाल्यो र। अब तिमी के लिन्छौ भने रेशियो लिऊ र गर्छौ के भने यसलाई डिभाइड गर्दा के हुन्छ मतलब डिभाइडिङ 1/2 गरेर यो गर्दा के आउँछ भने यता के छ मतलब एमएस इन्टु 5/3 होल अपन यहाँ के हुन्छ अब एमएस छ र 5 त काटिसक्यो। अब यता के छ भने के यहाँ कति छ भने 47.5 माइनस थीटा सराउन्डिङ हेर। अब तल के आउँछ मतलब के 42.5 माइनस थीटा सराउन्डिङ हेर। यहाँसम्म ठिक छ, एकदम क्लियर छ र। अब यो काटकुट कम्पनी हुन्छ थोरै मेटौँ है ल हेर सिद्धिसक्यो। अब त ध्यान दिएर है एकदम दिस इज भेरी मच इम्पोर्टेन्ट हेर ल। अब यहाँ काटकुट कम्पनी भइरहेछ र यो काट्यो अरे काटिहाल्यो सबै। अब यो पनि काटिरहेछ अरे यो पनि काटिहाल्यो। अब बाँकी के रह्यो मतलब अब यो के हुन्छ मतलब 5/3 जस्ता तस्तै हेर। यहाँ के हुन्छ भने 47.5 माइनस के हुन्छ मतलब थीटा एस, तल के हुन्छ भने 42.5 माइनस के भने थीटा एस हेर। बुझिन्छ है, मजाले बुझिन्छ। अब हामी के गरौँ भने क्रस मल्टिप्लाई गरौँ हैन। और अब यसले गर्दा के हुन्छ मतलब 540 = 200 5 * 2.5 भने कति हुन्छ भने 12.5 हेर। भनेपछि यो कति आउँछ मतलब 212.5 हेर माइनस यसले गर्दा कति हुन्छ भने 5 थीटा एस। बुझ्छौ है, यस ल्याएर मैले बुझिहाल्छौ। अब यसलाई गरौँ यो गर्दा के हुन्छ मतलब 340 = 120 37 = 21 हेर। भनेपछि कति हुन्छ यो 141 अनि यहाँ चाहिँ 0.5 छ हेर। भनेपछि 142.5 हेर कति आउँछ भने यो अब 142.5 माइनस यसले गर्दा के हुन्छ अब
3 थीटा यस हेर बुझ्छ है भेरी क्लियर अब गरौँ के मतलब घटाउने काम गर 212.5 माइनस कति मतलब 142.5 उता लिएर जाऊ कति हुन्छ यो 5 थीटा यस माइनस 3 थीटा यस हेर अब घटाउने काम गर्दै यो गर्दा कति आउँछ न यो 70 होला सर यो यसमा 70 जोड्दा ठ्याक्कै आउँछ 14 7 21 ठीक छ यो कति आयो 70 इक्वल टु कति आयो मतलब 2 थीटा यस हेर 5 मा 3 भनेको 2 हो अब डिभाइड गर्दा के हुन्छ यो अब कि थीटा यस कति आयो त्यसो भयो 35 डिग्री सेन्टिग्रेड आएर बुझ्यौ मजाले अब यसको मतलब तिमीले के बुझ्यौ मतलब कि टेम्परेचर अफ सराउन्डिङ इज 35 डिग्री सेन्टिग्रेड के भन्दै त ल 35 डिग्री सेन्टिग्रेड बुझ्छ मजाले ल एकदम सिम्पल छ र ध्यान दिएर हेर्दै है तिमीले यसमा एउटा मेन फर्मुला त बुझ्यौ होला कि रेट अफ हिट लस भने के हुन्छ मतलब के टाइम्स थीटा एभरेज माइनस थीटा सराउन्डिङ गरे यहाँनिर तिम्रो जुन मैले लेखेको थिएँ यो एभरेजको कन्सेप्टलाई तिमीले बिर्सिनु हुन्न है फेरि ध्यान दिऊ एभरेज हो र किनभने बडीको टेम्परेचर के हाल्छ हो र कि बडी त यहाँदेखि यहाँसम्म आएको छ न 50 हाल्ने न 45 हाल्ने यसको एभरेज हाल्ने यहाँ पनि त्यही गर्ने र कि बडीको टेम्परेचर के हाल्ने यहाँ 45 पनि छ 40 पनि छ हामी गर्छौँ कि यसको एभरेज हाल्दिन्छौँ र के भन्दा एभरेज हाल्छौँ है ध्यान दिऊ कि बडीको टेम्परेचर एभरेज हालिन्छ सराउन्डिङ त जताततै छ यति बुझ्यो भने सिम्पल छ यो भेरी मच इजी ठीक छ ल बुझ्यो मजाले क्लियर छ यो अब यसलाई म मेट्छु नि हामी जाउँ अर्को क्वेसन नम्बरमा आएर ठीक छ है ल अब हामी जाउँ क्वेसन नम्बर 3 मा आएर अब यसले के भन्छ त ल अ कपर पट with mass 0.5 kg contains 0.170 kg of water at temperature 20 degree centigrade a 0.250 kg block of iron at 85 degree centigrade is dropped into the pot भनेर find the final temperature assuming no heat loss to the surrounding भन्छ र यसले के भन्नु त ल अहिले सेम क्वेशन हो र यो र उले भन्यो फाइनल टेम्परेचर निकाल यहाँ के भनेको थियो त ल स्पेसिफिक हिट क्यापेसिटी निकाल मतलब सेम फर्मेटको क्वेशन हो थोरै सोध्या मात्रै फरक गर्दिउँ त्यसो भए ठीक छ यो पनि पास्ट क्वेशन गरेर थोरै ध्यान दिऊ है एकदम सिम्पल छ र डायरा बनाएर गरौँ हामी यहाँ पनि डायरा बनाएर गरी मानि गर है इजी हुन्छ र तिमीलाई ल ध्यान दिऊ फर्स्टमा के गरौँ भने कपरको पट छ अर्थात यो तिमीलाई क्यालोरिमिटर भन्न खोज्या हो बुझ्छौ है ल दिस इज आवर क्यालोरिमिटर यो के छ भन्दा कपरको ल एमसीयू लेखौँला यहाँ कपरको कति छ त मास अब 0.5 केजी छ र 0.5 केजी छ र ठीक छ ल हाम्रो यहाँ भित्र के छ अब वाटर पनि छ र बुझ्छौ है ध्यान दिऊ र अनि यसपछि यसको स्पेसिफिक हिट क्यापेसिटी यहाँ दिएकै छ र कति छ 390 र भन्छ यो कपर कति छ त ल 390 छ र एसआई युनिट हो है युनिटमा लेख्दिन अहिले बुझिहाल्छु मजाले दिस इज एसआई युनिट है त ल अनि त्यसपछि यो जुन वाटर छ यो मास अफ वाटर यो कति छ त ल यो 0.170 केजी र बुझ्छौ एकदमै गुड र अब हामी यसको के ल्याउ स्पेसिफिक हिट क्यापेसिटी सी अफ वाटर कति छ त यो 4190 छ र के भन्छ ल एसआई युनिट है यो जुल पर केजी पर डिग्री सेन्टिग्रेड र लेख्न सक्छौ बुझिहाल्छ र अब हामी के गरौँ भने आइरनको ब्लक लियौ रे त कतै ल यहाँ आइरनको बडी लियौ के लियौ भने आइरनको बडी लियौ र अब यो बडीको तिम्रो मास कति छ त ल यसको मास छ तिम्रो 0.250 केजी छ र बुझिन्छ है बुझिन्छ र अनि यसको टेम्परेचर के छ भने अब यसलाई थीटा 2 मानौँला यसको कति छ भने 85 डिग्री सेन्टिग्रेड र अब यसको थीटा 1 कति छ भने थीटा 1 छ तिम्रो 20 डिग्री सेन्टिग्रेड दिस सिस्टम इज इन थर्मल इक्विलिब्रियम अर्थात के हुन्छ भन्दा यसको 20 भएपछि कपरको पनि 20 नै हुन्छ र थर्मल इक्विलिब्रियम है थाहा छ भने मजाले यो अब हामी के गर्ने भने यसलाई यसमा लगाएर हाल्दिनी यसलाई यसमा डिप गरेर मजाले त्यो हाल्ने बित्तिकै अब के हुन्छ भने यसको टेम्परेचर घट्छ यसको टेम्परेचर बढ्छ र किन इट लुजेस हिट इट गेन्स हिट र ठीक छ अब लेट द कमन टेम्परेचर विथ थीटा भनेर लेखाएर मजाले ठीक छ अब हामीलाई चाहियो के भने थीटा चाहियो र बुझ्छौ है भेरी सिम्पल ठीक छ ल त्यही पनि गरौँ हैन सहिले भने छोड्ने कुरा आउँदैन अनि आइरनको पनि यहाँ दिया होला र तिमीलाई कि यो आइरनको पनि दिया हुन्छ तिमीलाई कति दिया छ मतलब यहाँ देखे छ है 470 दिया छ र एसआई युनिटमा है ल बुझिहाल्छु र यहाँ ठिक छ नि अब हामी के गर्ने मतलब हिट गेन र हिट लस हेरौ सिद्धिहाल्यो र ठीक छ तिमीले यो ल्याङ्ग्वेजमा लेख्नु पर्छ है ल्याङ्ग्वेजमा थोरै थोरै जस्तै लेट MCU with the mass of copper calorimeter which is equal to भन्दै फटाफट तिमीले सबै सिम्बलको मिनिङ लेख्थ्यौ र अनि लास्टमा तिमी के लेख्छौ भने लेट थीटा विथ द रिक्वायर्ड कमन टेम्परेचर ठीक छ अथवा रिक्वायर्ड फाइनल टेम्परेचर भन्ने बुझिन्छ यहाँसम्म ल अब काम गर्न थाल्नु हेर अब फर्स्टमा के लेख्नु हो त ल we know that के हुन्छ भने त ल heat gained by के भन calorimeter and water हेर यो भने के छ बराबर हुन्छ त heat lost by iron heat lost by के मतलब iron block हेर ठीक छ ल बुझिहाल्छौ हेर
सिम्पल छ है ल और अब यसको लागि गरौँ हेर क्यालोरिमिटरको लागि के हुन्छ त एम अफ क्यालोरिमिटर सी अफ के भन्छ क्यालोमिटर हाम्रो कप्पर छ अरे ल कप्परको हेर अनि डेल्टा थीटा कसको भन्छ ल क्यालोरिमिटरको हेर यहाँसम्म क्लियर छ है भेरी गुड प्लस हेर अब अर्कोमा के अरे वाटरको अरे मास अफ वाटर यो पनि वाटर अनि यो पनि के भन यो पनि वाटर हेर ठीक छ है भेरी गुड अब हिट लस्ट बाइ आइरन ब्लक हेर यो गर्दा के हुन्छ मतलब यो मास अफ आइरन ब्लक यसलाई आई लेखौँला अहिले ठीक छ मास अफ आइरन लेखौँला अनि त्यसपछि के गर्ने सी अफ आइरनलाई सी आई लेखौँला या फिर लेखे पनि हुन्छ है केही फरक पर्दैन फेरम त हो नि ल अनि त्यसपछि डेल्टा थीटा के हुन्छ यो पनि आइरनको हेर यहाँसम्म क्लियर छ ध्यान देऊ और अब कप्परको मास कति छ मतलब 0.5 इन्टु यो कति छ होला यो तिम्रो 390 छ र इन्टु अब यो कति हुन्छ मतलब ध्यान देऊ है यो थीटा भने के हुन्छ त यो भन्दा त ठुलो हुन्छ अर्थात् यो भन्दा ठुलो हुन्छ तर यो भन्दा त सानो हुन्छ रे किन भन यसको टेम्परेचर बढ्नेवाला छ र यसको टेम्परेचर घट्नेवाला छ र यसले हिट लस गरिरहेछ यसले गेन गरिरहेछ नि त भनेपछि अब यसको डिफरेन्स इन टेम्परेचर के हुन्छ भने ठुलो माइनस सानो अर्थात् के हुन्छ मतलब थीटा माइनस के भने 20 डिग्री हेर थीटा माइनस 20 हेर फटाफट बुझ्छौ अब एम डब्ल्यू हेर वाटर के छ भने 0.170 बुझिहाल्छौ अब यो कति छ भने 4190 यो नि बुझिहाल्छौ र अब यहाँ पनि सेम हो कि जे कप्परको लागि चेन्ज इन टेम्परेचर हो त्यही नै वाटरको लागि पनि हो र अर्थात् के हुन्छ भने थीटा माइनस 20 डिग्री हेर सेन्टिग्रेड लेखे नि हुन्छ अब उता के हुन्छ भने अब आइरनपट्टि आऊ हेर कि आइरनको मास कति छ मतलब 0.25 हेर इन्टु ल हामी हेर स्पेसिफिक हिट क्यापेसिटी हेर त कति छ अब यो छ तिम्रो 470 इन्टु अब यसको चेन्ज इन टेम्परेचर हेर फाइनल कति छ भने थीटा इनिशियल कति छ भने 85 ठुलो माइनस सानो कति हुन्छ भने यो अब 85 माइनस थीटा हेर बुझ्छौ है ल भेरी गुड क्लियर छ नि अब यसलाई थोरै सल्भ गरेर आन्सर आइसक्यो हेर अब ध्यान दिएर हेर्दियौ एकछिन फर्स्टमा हामी कमन तानिहाल्यो हेर फेरि हामीलाई गाह्रो हुन्छ ल कमन तान्दा त्यसको कति हुन्छ भने यो थीटा माइनस 20 हाम्रो कमन आइरहेछ यहाँबाट हेर योबाट यो कमन आएको अरे यहाँबाट कमन आइसक्यो अब बाँकी के छ मतलब 390 डिभाइड 2 जस्तो हो र यो कति आउँछ भने 195 आउँछ अब यो प्लस हेर यहाँ छ अब यो 0.170 इन्टु 490 त गर्नै पर्छ 0.170 इन्टु 4190 हेर कति आउँछ यो भने 712.3 हेर 712.3 आएर कमन तानेछ है मैले यो बुझिहाल्छौ र अब उता जाउँ हामी के छ भने यो 0.25 इन्टु 470 गरेर ल 470 इन्टु 0.25 गरेर कति आउँछ भने यो 117.5 अनि उता हाम्रो के छ मतलब 85 माइनस थीटा बुझ्छौसम्म भेरी गुड हेर अब गर्छौ तिमी के भन पहिला यो जोडौ अनि यसले डिभाइड गरौँ मजाले हेर ठीक छ अब यो गर्दा के हुन्छ मतलब 195 प्लस कति मतलब 712.3 हेर यो गर अनि सिधै गरौँ न हामी डिभाइड बाइ उयो आन्सर हेरौ यो गर्दा कति आयो मतलब 7.72 आयो यहाँ के छ न थीटा माइनस 20 डिग्री छ उता के छ मतलब 85 माइनस थीटा छ गरे के बुझ्यौ है मैले यो जोडी अनि यसले तल डिभाइड गरिएर यहाँसम्म ठीक छ नि अब तपाईले ब्र्याकेट नै खोल्नु पर्छ र अब यो के हुन्छ भने 7.72 थीटा माइनस अब यसलाई डबल गर्दियौ र कति आउँछ मतलब ल यो 154 पॉइंट कति मतलब 43 हेर यस्तो आउँदो छ अनि यता के आउँछ मतलब 85 माइनस थीटा आयो यहाँसम्म क्लियर छ अब गर्ने के भने यता ल्याएर जोड उता ल्याएर त्यो जोड गरेर सिम्पल सकिहाल्यो थोरै मेटौ है ल अब हेर्दै यो के आउँछ ल और जोड्दा के हुन्छ मतलब यो 8.72 थीटा आउने गयो उता ल्याएर जोड्दै के हुन्छ यो अब प्लस 85 गर्दा कति आउँछ 239.4 आइराछ 43 ल और अब त्यो थीटा कति आउँछ मतलब डिवाइड 8.72 हेर 27.45 डिग्री सेल्सियस आएर ठ्याक्कै अथवा के मतलब 27.45 डिग्री सेन्टिग्रेड आइसक्यो र बुझ्छौ है भेरी सिम्पल हेर यसरी हामीले के निकाल्नु मतलब यो पुरै सिस्टमको लास्टको फाइनल टेम्परेचर अथवा इक्विलिब्रियममा आएपछि कमन टेम्परेचर निकाल्नु गरे सबै सिस्टमको ठीक छ ल यो गरेपछि हाम्रो के भयो मतलब क्वेशन नम्बर 3 पनि सक्यो यसरी हामीले तीनटा क्वेशन गर्यौ हैन 1 2 3 र यो रिलेटेड थियो तिम्रो के भन क्यालोरीमेट्री र न्युटन्स ल अफ कुलिङ सँग रिलेटेड थियो र ठीक छ अब यसपछि हामी अरु पनि हिसाब मजाले गर्छौ र सकेसम्म तिनीहरु चाहिँ अब केसँग रिलेटेड हुन्छन् मतलब हाम्रो यो फेज चेन्जहरुसँग रिलेटेड हुन्छ र त्यो अलि बढी इम्पोर्टेन्ट छ है अनि त्यसलाई चाहिँ एउटा भिडियोमा अलि हुँदैन र त्यसलाई धेरै भिडियो चाहिन्छ ठीक छ र क्वेशन पनि अलि धेरै सल्भ गर्नुपर्छ र त्यसमा तिम्रो त्यहाँ तिम्रो मिक्सिङ गर्ने मेल्ट हुन्छ कि हुन्न स्टीमको आइसको वाटरको धेरै केसेसहरु छ र त्यसलाई हाम्रो अलि टाइम लाग्छ दिस वाज भेरी सिम्पल कन्सेप्ट र तिमीले एकचोटी रिभाइज चाहिँ गरेर है एक्जाममा एकदम रिपिटेडली सोधिरहेछ रे यो प्लस कन्सेप्ट पनि एकदम राम्रो छ फर नलेज पनि दिस इज अल्सो भेरी इम्पोर्टेन्ट र ठीक छ ल यति गरे यो क्लासको लागि आफ्नो टाइमलाई भरपुर युज गर केही डाउट लाग्यो कमेन्टमा सोध्न सक्छौ र केही मन पर्यो कमेन्ट गर्न सक्छौ र मलाई सपोर्ट हुन्छ स्टे ह्यापी हेल्दी एन्ड प्रोडक्टिभ सबैलाई नमस्कार।